नमस्कार, कोरिया सेवा च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आजको भिडियोमा मैले तपाईहरुलाई कोरियन भाषा जिरो लेभलदेखि एकदम बेसिकदेखि सिकाउन गइरहेको छु। तपाई कोरियन भाषा सिक्न चाहनुहुन्छ भने तपाईहरुका लागि अबका भिडियोहरु चाहिँ एकदमै उपयोगी हुनेछन्। अबका भिडियोहरु म यसैसँग सम्बन्धित रहेर सिरिजका रूपमा अपलोड गर्दै जानेछु। तपाईहरुले कोरियन भाषा सिक्न चाहनुहुन्छ भने अबका भिडियोहरु चाहिँ निरन्तर रूपमा हेर्नुपर्ने हुन्छ र तपाई च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, जसले गर्दा तपाईले आउने भिडियोहरुको नोटिफिकेसन चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र यति भन्दै आजको भिडियो सुरु गर्ने अनुमति चाहन्छु। हजुर, आज हामीले सिक्ने भनेको बेसिक कोरियन भावेल्स सिक्ने छौं। सबैभन्दा सुरुमा अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त? हामीले बुझ्नुपर्ने कुरा भनेको कोरियन अल्फाबेट भनेपछि यसलाई के भनिन्छ भन्दाखेरि कोरियन अल्फाबेटलाई कोरियनमा हांगल भनेर भनिन्छ। हांगल भनेर र हांगुल भनेको चाहिँ भावेल्स र कन्सोनेन्ट मिलेर बनेको हुन्छ। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कोरियन भाषाको लिपिलाई हांगुल भनेर भनिन्छ। यो चाहिँ तपाईले बेसिक जान्नै पर्यो। के हो त यो लिपिको नाम के हो भनेर कसैले सोध्यो भने हांगुल भनेर भन्नु पर्यो। र हांगुल चाहिँ भावेल्स र कन्सोनेन्ट मिलेर बनेको हुन्छ, जसमा भावेल्स 21 वटा र कन्सोनेन्ट चाहिँ 19 वटा हुन्छ। जम्मा कति 40 वटा हुन्छ। यसरी 21 वटा र 19 वटा गरेर 40 वटा भावेल्सहरु। र ती के हुन् त भन्दाखेरि म 10 वटा बेसिक भावेल्स, त्यसैगरी कन्सोनेन्ट सिम्पल बेसिक कन्सोनेन्टहरु 14 वटा, त्यसैगरी कम्बाइन्ड भावेल्स 11 वटा छ र डबल कन्सोनेन्ट 5 वटा गरेर 40 वटा हुन्छ। तपाईहरुलाई म यो सबै कुराहरु सिकाउने छु। आजको भिडियोमा चाहिँ हामीले बेसिक 10 वटा सबैभन्दा माथि भएको जुन भावेल्स छ त्यो मात्रै सिक्ने छौं र आगामी भिडियोहरु कन्टिन्यू हामीले सिरिजको रूपमा सबै कुराहरुलाई हेर्दै जाने छौं। तपाईहरु भिडियोलाई सिक्वेन्सको रूपमा हेर्दै जानु होला। र यसमा तपाईले देख्न सक्नुहुनेछ बेसिक भावेल्स 10 वटा, कम्बाइन्ड भावेल्स 11 वटा, टोटल भावेल्स चाहिँ 21 वटा भयो। र बेसिक वा सिंगल कन्सोनेन्ट 14 वटा, डबल कन्सोनेन्ट 5 वटा, यसरी चाहिँ टोटल कन्सोनेन्ट 19 वटा हुने भयो। र भावेल्स र कन्सोनेन्ट गर्दाखेरि 40 वटा हुने भयो है। र के हुन् त भावेल्सहरु के छन् भन्दाखेरि तपाईहरुले यहाँ अघि जुन 21 वटा भावेल्स हुन्छ भनेर बुझिसक्नु भएको छ। जो 21 वटा मध्ये आज चाहिँ हामी 10 वटालाई कभर गर्ने छौं र अर्को भिडियोमा पछाडीको भिडियोहरुमा हामीले बाँकी 11 वटालाई पनि पुनः कभर गर्ने नै छौं। र भावेल्सहरु के हुन् भनेर यहाँ तपाईले हेर्न सक्नुहुन्छ र यो डिटेल चाहिँ हामीले पढ्ने छौं। तपाई आत्तिनु पर्दैन, तपाईले सबै कुराहरु बुझ्नुहुनेछ। म तपाईले कसरी बुझ्न सक्नुहुन्छ भन्ने हिसाबले नै मेरो प्रयास रहनेछ। र आज चाहिँ हामी बेसिक भावेल्स 10 वटा के हुन् भनेर पढ्ने छौं। यहाँ देख्न सक्नुहुन्छ भावेल्सहरु चाहिँ कसरी लेखिन्छन् त? यहाँ हेर्नुभयो भने अब यसलाई आ, या, ओ, य, ओ, यो, ओ, यो, उ, ई भनेर त पढिन्छ। तर तपाई नयाँ हुनुहुन्छ, तपाईलाई थाहा छैन, अब यो सिक्नु पर्यो। अब कसरी सिक्ने भन्ने कुरा हो। र म तपाईहरुलाई सबैभन्दा सुरुमा यो भावेल्स कसरी बन्यो त? भावेल्स बन्ने आधार के हो त? के कारण कसरी चाहिँ भावेल्सलाई निर्माण गरियो भन्दाखेरि भावेल्सको निर्माण चाहिँ आकाशलाई हेरेर, धरतीलाई र मानिसको तीनटाको सम्बन्धलाई हेरेर बनाइएको छ। जसो छन् भनेको ह्याभेन, छि भनेको पृथ्वी र इन भनेको मानिस। यसरी छन् जे इन भनेर तीनटाको सम्बन्धलाई राखेर चाहिँ भावेल्सको निर्माण गरिएको हो। जसमा गोलो भने यसरी गोलो बनाइएको चाहिँ आकाशलाई रिप्रेजेन्ट गर्यो भने जुन समतल जमिन हुन्छ तेर्सो भाग यसले जमिनलाई रिप्रेजेन्ट गर्यो। र सिधा भनेको चाहिँ जमिनमाथि मानिस उभिएको भनेर यसरी एउटा सिम्बल बनाएर भावेल्सको निर्माण गरिएको हो। जसले गर्दा यसलाई चाहिँ प्राकृतिक रूपमा एउटा प्रकृतिलाई हेरेर बनाइएको पनि भन्ने गरिन्छ भावेल्स चाहिँ। न तपाईहरुले यहाँ अघि भर्खरै मैले भने आकाश, जमिन र मानिसको सम्बन्धलाई हेरेर चाहिँ भावेल्सको यो तीनटा कुरालाई बाट चाहिँ भावेल्सहरु चाहिँ निर्माण गरिएको हो। र सुरुमा तपाईले हेर्नुभयो भने यो सिधा धर्काको सिम्बल भनेको मानिस उभिरहेको सिम्बल भयो। त्यसैगरी यो यसरी गोलो जुन
सर्कल छ यो भनेको आकाशको भयो र यसै तेर्सो भयो भने जमिनको भयो होइन। तपाईँले यसलाई डिपली त बुझ्नु पर्दैन, खालि कन्सेप्ट मात्रै बुझ्नुभयो भने हुन्छ। र यो हेर्नुभयो भने सिधा धर्कामा एउटा पछाडि दुईवटा पछाडि, एउटा अगाडि दुईवटा अगाडि, त्यसै गरी तेर्सो धर्का एउटा माथि दुईवटा माथि, एउटा तल दुईवटा तल, यसरी चाहिँ टोटल 10वटा भवेल्स बनाइएको छ। र यस पछाडि चाहिँ यसलाई जोडिन्छ, यसलाई यो तलको लाइनसँग यसमा जोडिएको हुन्छ, त्यो चाहिँ अहिले हामीले हेर्नेछौँ। मेन तपाईँले यसमा के बुझ्नु पऱ्यो भन्दाखेरि सिधा धर्का भनेको चाहिँ 5वटा हुन्छ, तेर्सो धर्का भनेको 5वटा हुन्छ। जुन बेसिक भवेल्स 10वटा छ त्यसमा चाहिँ सिधा धर्कामा बन्ने भवेल्स र तेर्सो धर्कामा बन्ने भवेल्स चाहिँ 5-5वटा गरेर 10वटा हुँदो रहेछन् भनेर चाहिँ बुझिराख्नुहोस्। र यसमा तपाईँले हेर्नुभयो भने यसै लेखेर आएको हुन्छ। अब यसलाई के उच्चारण गर्ने भन्ने कुरा हामीले सबैभन्दा सुरुमा थाहा हुनु पऱ्यो। र अघि मैले भने जस्तो सिधा धर्कामा एउटा पछाडि, सिधा धर्कामा दुईवटा पछाडि, सिधा धर्कामा एउटा अगाडि, सिधा धर्कामा दुईवटा अगाडि, त्यसै गरी तेर्सो धर्कामा माथि दुईवटा माथि, एउटा तल दुईवटा तल, तेर्सो धर्का र सिधो धर्का गरेर के भयो त 10वटा भवेल्सहरू हुन्छन्। र यी भवेल्सलाई चाहिँ बेसिक भवेल्स भनेर भनिन्छ। र अब यसको उच्चारण गर्नु पऱ्यो। यसरी एउटा पछाडि गयो भने आ भनेर गर्नु पऱ्यो, दुईवटा पछाडि गयो भने या भनेर गर्नु पऱ्यो, एउटा अगाडि आयो भने अ, दुईवटा धर्का अगाडि आयो भने य, ओ, यो, ऊ, यो, ओ, इ। हजुर, अब यसको लागि चाहिँ अब यो तपाईँले लेख्न चाहिँ गाह्रो भएन, 10वटा कुरा सम्झिन पनि त्यति गाह्रो चाहिँ छैन, तर देख्ने बित्तिकै त्यसलाई चिन्नु पऱ्यो। त्यसको लागि चाहिँ तपाईँले अलिकति अभ्यास गर्नुपर्ने हुन्छ, तपाईँले प्र्याक्टिस गर्नु भएन भने चाहिँ हुँदैन। र अब हेरौँ यसलाई आ भनेर उच्चारण गर्नु पऱ्यो। यसरी पछाडि एउटा धर्का गयो भने आ, र दुईवटा धर्का जाने बित्तिकै या हुन्छ, दुईवटा गयो भने या। अब एउटा धर्का अगाडि आयो भने अ, दुईवटा अगाडि आयो भने य। अ र यको सम्बन्ध चाहिँ तपाईँले हेर्नु भने आ भयो भने दुईवटा हुँदा या हुन्छ, एउटा अगाडि अ भयो भने दुईवटा भयो भने य हुन्छ, ऊ भयो भने यु हुन्छ, ऊ भयो भने यु हुन्छ भन्दाखेरि अ र यको सम्बन्ध चाहिँ बढी छ, त्यसलाई ख्याल गर्नु। सिङ्गल आयो भने असँग सम्बन्धित भयो भने, डबल आयो भने यसँग सम्बन्धित छ, त्यसरी बुझ्नुहोस्। एउटा माथि गयो ओ, त्यसै गरी दुईवटा माथि गयो भने के हुने भयो त यो हुने भयो। एउटा तल जाँदाखेरि ऊ, दुईवटा तल गयो भने यो हुने भयो। तेर्सो धर्कामा ऊ र सिधा धर्कामा इ। हजुर, र अब तपाईँले कहिलेकाहीँ चाहिँ यो माथि लेखिए जस्तो पनि तपाईँले बुकहरूमा देख्न सक्नुहुन्छ र तल लेखिएको पनि देख्न सक्नुहुन्छ। अब के छ त यसमा केही फरक त छ होला, के हो यो खास किन यसरी हो भन्दाखेरि चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको जब भवेल्स मात्रै लेखिन्छ त्यति बेला चाहिँ यो जिरोसँगै लेखिन्छ, र यो जिरो हटाउनु भनेको चाहिँ कन्सोनेन्टमा जोड्ने बेलामा हामीले जिरो हटाएर लेख्छौँ, जसले गर्दाखेरि चाहिँ यो जिरो बिनाको यहाँ जुन छ त्यो पनि तपाईँले यसलाई हेर्दाखेरि आ या अ य भनेर बुझ्नुपर्ने हुन्छ। र भवेल्स मात्रै लेख्नु पऱ्यो भने चाहिँ जहिले जिरोसँगै साथमा राखेर लेख्नुपर्ने हुन्छ, कन्सोनेन्टसँग जोड्ने बेलामा मात्र हामीले जिरो हटाएर लेख्छौँ। यो तपाईँले पछिको क्लासहरूमा अझ प्रष्ट हुँदै जानुहुनेछ। मैले तपाईँलाई अघि भने जस्तो अगाडि जिरो भएको चाहिँ 5वटा हुन्छ, जसरी सिधा धर्का 5वटा हुन्छ, सिधा धर्कामा चाहिँ जिरो चाहिँ अगाडि हुन्छ 5वटा, र तेर्सो धर्कामा चाहिँ बनेका भवेल्सहरू 5वटा हुन्छन्। हेर्नुभयो भने तेर्सो धर्कामा बनेकाहरू चाहिँ 5वटा हुन्छ र सबैमा चाहिँ जिरोको पोजिसन माथि हुन्छ। भनेपछि तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि सिधा धर्कामा बनेको भवेल्समा जिरो अगाडि, तेर्सो धर्कामा बनेको भवेल्समा जिरो माथि, टोटल कतिवटा हुने भयो त जिरोको पोजिसन अगाडि हुने भवेल्स भनेको 5वटा र जिरोको पोजिसन माथि हुने भवेल्स भनेको 5वटा गरेर बेसिक भवेल्स 10वटा हुन्छ। यो जिरोको काम चाहिँ पछि हामीले कन्सोनेन्टसँग जोड्नुपर्ने बेलामा जिरो हटाएर कन्सोनेन्टलाई यो जिरोको ठाउँमा राख्नुपर्ने हुन्छ। त्यति बेला एकदमै महत्त्वपूर्ण काम हुन्छ यो जिरोको, त्यो बुझिराख्नुपर्ने हुन्छ। अहिले तपाईँहरूले जान्ने भनेको खालि भवेल्सहरू 10वटा के छन् लेख्न सिक्नु भयो हुन्छ, र त्यसलाई के उच्चारण गर्ने भनेर त्यो जान्नुभयो हुन्छ। र अब हामीले लेख्ने तरिका पनि सिक्नु पऱ्यो। भवेल्स लेख्दाखेरि चाहिँ बायाँबाट दायाँतिर सुरुमा 1 नम्बरमा र दोस्रो नम्बरमा माथिबाट तलतिर गरेर लेख्नुपर्ने हुन्छ। तपाईँले यहाँ उदाहरणमा देख्न सक्नुहुन्छ, बायाँबाट दायाँ भनेको लेफ्टबाट राइटतिर जान्छ,
यहाँ पनि तपाईँले हेर्नुभयो भने लेफ्टबाट राइटतिर गएको छ। त्यसै गरी यहाँ हेर्नुभयो भने पहिला माथिको चाहिँ लेफ्टबाट राइट, फेरि तल लेफ्टबाट राइट भएर सिधा धर्का 3 नम्बर यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ माथिबाट तल भनेपछि सुरुमा माथिबाट तल लेखेर अनि बायाँबाट के गर्नुभयो त दायाँतिर जानु पर्यो। यो दुई तरिका चाहिँ तपाईँले सम्झिनुपर्ने हुन्छ भोइस लेख्दाखेरि। यो चाहिँ एउटा सिलेबल हो, यसै नै लेख्नुपर्छ भनेर सिकाइएको हो। अब तपाईँले यसै नै लेख्नु नै पर्छ भने चाहिँ होइन, तर लेख्ने तरिका चाहिँ यो हो भने तपाईँले यहीलाई फलो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। यदि बायाँबाट सुरु भएको छ भने पहिला बायाँबाट दायाँतिर लाने अनि त्यसपछि मात्रै माथिबाट तल ल्याउने। यदि बायाँबाट दायाँतिर छैन भने चाहिँ त्यो केसमा चाहिँ फेरि माथिबाट पहिला तल ल्याउने अनि त्यसपछि मात्रै बायाँबाट दायाँ लाने भनेर तपाईँले बुझ्नुहोस्। यो सबैमा सेम हो, त्यसरी नै फलो गर्नुभयो भने हुन्छ। तपाईँले यसलाई राम्रोसँग हेर्नु होला। अब यहाँ मैले तपाईँलाई लेखेर देखाएको छु, हेर्नु होला। पहिला चाहिँ तपाईँले 5वटा सिधा धर्का तान्नुहोस्। 5वटा सिधा धर्का तानिसकेपछि फेरि 5वटा चाहिँ तेर्सो धर्का तान्नु होला। यसरी 5वटा तेर्सो धर्का तान्नुभयो भने अब भोवेल्सहरू कतिवटा हुन्छन् त भन्दाखेरि 10वटा हुन्छन्, जसमा 5वटा चाहिँ सिधा धर्कामा बनेको हुन्छन् र 5वटा चाहिँ तेर्सो धर्कामा बनेको हुन्छ। सिधा धर्कामा अब के हुन्छ त जोडिन्छ। जस्तो एउटा पछाडि गयो भने आ भयो, दुईवटा पछाडि गयो भने या भयो। त्यसै गरी अब एउटा अगाडि आयो भने अ भयो, दुईवटा अगाडि आयो भने य भयो। अनि सिधा धर्कालाई चाहिँ इ भनेर पढ्नु पर्यो। त्यसै गरी तेर्सो धर्कामा एउटा मात्रै माथि गयो भने ओ भन्नु पर्यो, दुईवटा माथि गयो भने यो भन्नु पर्यो। तेर्सो धर्काबाट तल एउटा लाइन गयो भने उ, दुईवटा लाइन गयो भने यु र तेर्सो लाइन गयो भने उ भनेर पढ्नु पर्यो है। यसरी बुझ्नुहोस्। र यसरी त्यो भइसकेपछि सिधा लाइनमा बनेकोमा चाहिँ अगाडि 0 राख्नु पर्यो। सबैमा तपाईँले हेर्नुभयो भने अगाडि चाहिँ 0 हुँदै जान्छ र तेर्सो धर्कामा बनेकोमा चाहिँ 0को पोजिसन माथि हुन्छ। यो तपाईँले एकदम ख्याल गर्नुपर्छ लेख्दाखेरि। 0को पोजिसन 5वटामा अगाडि र 5वटामा माथि हुन्छ। सिधा धर्काबाट बनेकोमा चाहिँ अगाडि, तेर्सो धर्कामा बनेकोमा चाहिँ पछाडि हुन्छ। यो कुरा चाहिँ बिर्सिनु भएन। र यसरी लेख्नुभयो भने यसरी कम्प्लिट वर्ड चाहिँ के हुन्छ त आ या अ य ओ यो उ यो उ इ भनेर 10वटा बनेको छ। तपाईँहरू पनि मसँगै भन्नुहोस् है त। आ या या अ य य ओ यो यो उ यो यो इ हजुर। अब यसलाई उच्चारण गर्दाखेरि आ या अ य ओ यो ओ यो ओ इ भनेर उच्चारण गर्नुपर्छ। तपाईँहरूले 10वटा भोइसलाई आ या अ य ओ यो उ यो उ इ भनेर याद गर्नुपर्ने हुन्छ। र लेख्दा पनि तपाईँहरूलाई मैले भनिसकेँ, सिधा धर्कामा 5वटा, तेर्सो धर्कामा 5वटा गरेर 10वटा, 0को पोजिसन अगाडि 5वटामा र माथि 5वटामा गरेर 10वटा। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। र तपाईँलाई अब यहाँ म कोरियनले कसरी भन्छ त यो उच्चारण सुनाउँछु है त। तपाईँले हेर्नु होला। अब एकछिन सुन्नु चाहिँ। आ या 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 ओ यो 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 ओ यो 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 ओ you हजुर, तपाईँले सुन्नुभयो कोरियनले कसरी भन्दो रहेछन् भनेर पनि सुनिसक्नु भएको छ। र यसलाई तपाईँले आफ्नो कपीमा
धेरैभन्दा धेरै लेख्ने प्रयास गर्नुहोस्, सम्झिने प्रयास गर्नुहोस् के कसरी मैले भनेका कुराहरू। यो जिरोको पोजिसनको कुरा गरेँ, सिधा धर्का र तेर्सो धर्काको कुरा गरेँ। 5-5वटा हुन्छ भने यसको महत्त्वहरू के छन् त, यो जिरो किन लेखिएको, पछि जिरो हटाउँदा कन्सोनेन्ट राख्दा के हुन्छ भन्ने कुराहरू हामीले आउने भिडियोमा पनि पढ्दै जानेछौँ। तपाईँले केही बुझ्नु भएको छैन भने त्यति बेला अझै प्रष्ट हुनेछ। अब यहाँ हामीले अहिले पढेको आधारमा चाहिँ केही कुराहरू छन् हेरौँ है त। हामीले भर्खर यसरी पछाडि गयो भने आ हुन्छ भनेर पढ्यौँ र सिधा धर्कामा इ भनेर पढ्यौँ। इ भनेको चाहिँ कोरियन भाषामा बच्चा हो। तपाईँले अहिले भवेल्स पढिसक्नुभयो र भवेल्स मिलेर पनि शब्द भन्छन् र अहिले चाहिँ हामीले भवेल्सबाट बनेका सिम्पल भवेल्स मिलेर बनेका शब्दहरूलाई चाहिँ पढ्न सक्ने भइसकेका छौँ। हामीले आ इ भनेर पढ्यौँ। आ इ भनेको बच्चा, ओ इ भनेर भयो, ओ इ भनेको काँक्रो, त्यसै गरी ऊ यो भनेको चाहिँ दुध, य ऊ भनेको खाउरो। हजुर, तपाईँहरूले यसलाई हेरेर आया, अय, ओ यो, ऊ यो, ऊ इ यसलाई धेरैभन्दा धेरै लेख्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। यसलाई धेरै तपाईँले जति प्र्याक्टिस गर्नुभयो, जति मेहनत गर्नुभयो त्यति नै चाँडो तपाईँले बुझ्नुहुनेछ। र हामीले अर्को भिडियोमा चाहिँ बेसिक कोरियन कन्सोनेन्ट के छन् त, कतिवटा हुन्छन्, यसको बारेमा विस्तृत रूपमा पढ्नेछौँ। तपाईँहरूले कन्सोनेन्टको क्लास पढिसकेपछि पुनः म अर्को भिडियोमा भोइस र कन्सोनेन्ट जोडेर पनि देखाउनेछु। र तपाईँले अहिलेदेखि नै ध्यान दिएर हेर्नुभयो, पढ्नुभयो भने चाहिँ तपाईँलाई आउने भिडियोहरूमा अझ प्रष्ट हुन्छ। तपाईँले अहिलेको क्लास बुझ्नु भएन, अहिले केही समस्याहरू भयो भने चाहिँ तपाईँलाई पछिको क्लासमा अझै गाह्रो हुने भएको हुँदा तपाईँले बुझ्नुभएको छैन भने 2-3चोटिसम्म पनि भिडियोलाई हेर्नुहोस्। नबुझेका कुराहरू छन् भने कमेन्ट मार्फत तपाईँले कमेन्ट गर्नुभयो भने मैले तपाईँले कमेन्ट गर्नुभएका कुराहरूलाई रिफरेन्सको रूपमा अर्को भिडियोमा त्यसलाई फेरि कभर गर्ने कोसिस गर्नेछु। र तपाईँले केही बुझ्नुभएको छैन भने, केही समस्या छन् भने कमेन्ट गर्नुहुनेछ। र अब हामी अर्को भिडियोमा छिटै नै अर्को भिडियो कन्सोनेन्टको क्लासमा हामी भेट हुने नै छौँ। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।